नमस्कार। बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा विघटनको मुद्दा विरोध इजलासमा सुनवाई गर्न सर्वोच्चद्वारा अस्वीकार। दुवै पक्षको बहस सुनेपछि संवैधानिक इजलासमै निरन्तर सुनवाई गर्ने आदेश। भारतमा उत्पादन भइरहेको कोभिसिल्ड भ्याक्सिनलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति। बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकासँग मिलेर बनाइएको थियो भ्याक्सिन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको पुँजीगत खर्च 15% भन्दा कम। राजस्व पनि लक्ष्यभन्दा 25 अर्ब रुपैयाँ कम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध तल्लो सदनबाट महाभियोग पारित। ट्रम्प बने अमेरिकी इतिहासमा 2 पटक महाभियोग लाग्ने पहिलो राष्ट्रपति। र विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गर्यो विजयी सुरुवात। आर्मीका लागि विनोद भण्डारीले हाने शतक। समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनको मुद्दा विरोध इजलासमा सुनवाई गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित अन्य 4 जना न्यायाधीशहरूको संवैधानिक इजलासले यो मुद्दा विरोध इजलासमा सुनवाई गर्न अस्वीकार गरेको हो। शुक्रबार रिट निवेदक र सरकारी पक्षका वकिलहरूको बहस सकिएपछि सर्वोच्चको संवैधानिक इजलासमा नै छलफल निरन्तर हुने आदेश गरिएको हो। रिट निवेदकका तर्फबाट रमण श्रेष्ठ लगायतले बहस गर्दै विगतका नजिरका आधारमा पनि प्रतिनिधि सभा विघटनको मुद्दा विरोधपूर्ण इजलासमा पठाउनु पर्ने माग गरेका थिए। सरकारी पक्षका विजय मिश्र र पद्म पाण्डे लगायतले विरोधपूर्ण इजलासको माग नै गैर संवैधानिक भएको बताएका थिए। मिश्रले विरोधपूर्ण इजलासको माग गैर संवैधानिक भन्दै संवैधानिक इजलास नै उत्तम भएको दाबी गरे। उनले भने विरोधपूर्ण इजलासको माग नै गैर संवैधानिक छ, त्यसैले विरोध इजलास भन्दा संवैधानिक इजलासमा नै जानु उचित हुन्छ। त्यस्तै अर्का सरकार पक्ष वकिल पद्म पाण्डेले संवैधानिक इजलास नै महत्त्वपूर्ण भएकाले यस्तो मुद्दा विरोध इजलासमा लैजाने व्यवस्था नभएको बताएका थिए। संविधान र कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चको अधिकार क्षेत्रको प्रयोगका बारेमा धारा 133 मा उल्लेख छ। उनले भने महत्त्वपूर्ण इजलास संवैधानिक इजलास हो। संविधानको धारा 137 मा गम्भीर संवैधानिक प्रश्नको निरूपणका लागि प्रधान न्यायाधीशले संवैधानिक इजलास तोक्ने व्यवस्था छ। नेपालले भारतमा उत्पादन भइरहेको कोभिसिल्ड नामक कोभिड भ्याक्सिनलाई नेपालमा आपतकालीन रूपमा प्रयोगका लागि अनुमति दिएको छ। औषधि व्यवस्था विभागले शुक्रबार सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरिरहेको कोभिसिल्डलाई आपतकालीन प्रयोगको लागि सशर्त अनुमति दिने निर्णय गरेको विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले जानकारी दिए। कोभिसिल्ड बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकासँग मिलेर विकास गरेको खोप हो। भारतले पनि यो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। पुणेमा रहेको एसआइआईले इन्डिया काउन्सिल अफ मेडिकल रिसर्चको सहायतामा तेस्रो चरणको परीक्षण गरेको थियो। खोपको उत्पादक सेरम विश्वकै ठुलो खोप उत्पादन गर्ने कम्पनी मध्येमा गनिन्छ। भारतीय सञ्चार माध्यमका अनुसार सेरमले 5 करोड भन्दा बढी डोज उत्पादन गरिसकेको छ। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा कृत्य गरेको आरोपमा थुनामा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत सर्वोच्च अदालत पुगेका छन्। बस्नेत पुनरावेदन रिट निवेदन लिएर शुक्रबार सर्वोच्च पुगेका हुन्। पूर्वपक्षका लागि थुनामा रहेका बस्नेत आफूलाई थुनामा पठाउने विशेष अदालतको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका हुन्। विशेष अदालतले उनलाई धरौटीमा नछोडी थुनामा पठाउने आदेश दिएको थियो। मङ्सिर 18 गते विशेष अदालत उपस्थित भएका बस्नेतसँग 4 घण्टा बयान लिएपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 113 रोपनी सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 4 मन्त्री र 3 पूर्व सचिव सहित 110 जना विरुद्ध 2076 माघ 22 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारकै पूर्व प्रमुख आयुक्त, भूमि सुधार तथा मालपोतका कर्मचारी, जग्गा खरिद बिक्री गर्नेहरू विरुद्ध पनि मुद्दा दायर भएको थियो। मुद्दा दायर गरिएकामा नेपाली काङ्ग्रेसका नेता विजय गच्छेदार तथा भाटभटेनीका सञ्चालक मेनबहादुर गुरुङ समेत थिए।
विशेष अदालतले उनीहरूलाई फागुनमै अदालत उपस्थित हुन म्याद जारी गरेको थियो। लकडाउन खुकुलो भएसँगै अदालत खोल्न थालेपछि केही आरोपी अदालतमा उपस्थित भए पनि गच्छेदार सहितका केही भिआइपी भने उपस्थित भएका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन विरुद्ध शनिबार देशभरका सबै स्थानीय तहमा हुने विरोध प्रदर्शनमा सहभागी हुन आह्वान गरेका छन्। सभापति देउवाले प्रेस विज्ञप्ति जारी गर्दै 753 स्थानीय तहमा हुने विरोध प्रदर्शनमा सक्रिय सहभागिता देखाउन आह्वान गरेका हुन्। संसद विघटनको कार्यलाई हामीले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेका छौँ। संविधानमा भएको व्यवस्था प्रतिकूल, जनभावना विपरीतको कार्य विरुद्ध नेपाली काङ्ग्रेस एकमतका साथ उभिएको छ। विज्ञप्तिमा भनिएको छ, भोलि माघ 3 गते 753 स्थानीय तहमा निर्धारित विरोध प्रदर्शन सक्रिय सहभागिता साथ प्रभावकारी रूपमा सफल बनाउन म सबैमा हार्दिक अपिल गर्छु। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको घटना विरुद्ध काङ्ग्रेसले विभिन्न चरणमा देशव्यापी प्रदर्शन गरिरहेको पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 15% पनि पुँजीगत खर्च गर्न सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्षको साउनदेखि पुष मसान्तसम्मको अवधिमा 14.40% पुँजीगत खर्च मात्रै भएको छ। महालेखाका अनुसार यो अवधिमा जम्मा 50 अर्ब 18 करोड रुपैयाँ पुँजीगत शीर्षकको रकम भुक्तानी भएको छ। चालु आर्थिक वर्षको 3 खर्ब 53 अर्ब रुपैयाँ पुँजीगत खर्चको लक्ष्य राखिएको भए पनि आर्थिक वर्षको आधा समय सकिँदासम्म सरकारी खर्चको स्थिति नाजुक छ। यस अवधिमा वित्तीय व्यवस्थातर्फ जम्मा 13% खर्च भएको छ। वित्तीय व्यवस्था अन्तर्गत सरकारले सार्वजनिक संस्थानमा सेयर र ऋण लगानी गर्ने गरेको छ। वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य राखिएकोमा अहिलेसम्म 22 अर्ब 57 करोड रुपैयाँ मात्रै भुक्तानी भएको छ। सरकारले चालु खर्चतर्फ भने 3 खर्ब 42 अर्ब रुपैयाँ भुक्तानी दिएको छ। यो रकम कुल विनियोजनको 28.19% हो। चालु आर्थिक वर्षमा 9 खर्ब 48 अर्ब रुपैयाँ चालु खर्च विनियोजन गरिएकोमा अहिलेसम्म 3 खर्ब 42 अर्ब रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको प्रतिवेदनमा उल्लेख छ। राजस्वतर्फ आर्थिक वर्षको पहिलो 6 महिनामा लक्ष्यभन्दा 25 अर्ब रुपैयाँ कम सङ्कलन भएको छ। आर्थिक वर्षको पहिलो 6 महिनामा 4 खर्ब 50 अर्ब रुपैयाँ सङ्कलन भएको हो। पुष मसान्तसम्म 4 खर्ब 75 अर्ब रुपैयाँ सङ्कलन गर्ने लक्ष्य सरकारको थियो। यो अवधिमा कर राजस्वतर्फ 3 खर्ब 86 अर्ब रुपैयाँ र गैर कर राजस्वतर्फ 35 अर्ब 70 करोड रुपैयाँ सङ्कलन भएको छ। अन्य प्राप्ति 27 अर्ब 82 करोड रुपैयाँ रहेको छ। गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई चुनावको तयारी तीव्रताका साथ अगाडि बढाउन निर्देशन दिएको छ। आगामी वैशाख 17 र 27 गते हुने प्रतिनिधि सभाको चुनावको तयारी तीव्र पार्न गृह सचिव महेश्वर न्यौपानेले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएका हुन्। गृह स्रोतका अनुसार 77 वटै जिल्ला प्रशासन कार्यालयलाई चुनाव सम्बन्धी 9 बुँदे निर्देशन दिँदै चुनावको तयारी तीव्र पार्न भनिएको छ। चुस्त सुरक्षा व्यवस्था मिलाउने, मतदान स्थलको निरीक्षण अवलोकन गर्ने, मतदाता नामावलीमा सङ्कलनमा खटिएको आयोगको टोलीलाई सहयोग गर्ने जस्ता निर्देशन दिएको छ। स्रोतले नेपाल लाइभसँग भन्यो, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले चुनाव वैशाखमै नहुन पनि सक्छ भन्दै केही सिडिओ साफहरूले चुनाव हुन्छ हुँदैन ठेगान नभएको भन्दै तयारी तीव्र नपारेको भन्ने जानकारी आएपछि निर्देशन दिएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी इतिहासमा 2 पटक महाअभियोग लाग्ने पहिलो राष्ट्रपति बनेका छन्। उनी विरुद्ध महाअभियोग लगाउने प्रस्ताव तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पारित भएको छ। गत बुधबार अमेरिकी संसद भवनमा हुलदङ्गा गर्न प्रोत्साहित गरेको अभियोगमा उनी विरुद्ध डेमोक्र्याट सांसदहरूले महाअभियोग प्रस्ताव प्रस्तुत गरेका थिए। सार्वजनिक मत परिणाम अनुसार महाअभियोग प्रस्तावको पक्षमा 232 मत परेको छ। तल्लो सदनमा डेमोक्रेटिक पार्टीका 222 जना सदस्य छन्। तर ट्रम्पको दलका 10 जना सांसदले महाअभियोगको पक्षमा मतदान गरेको सभामुख न्यान्सी पेलोसीले जानकारी दिइन्। विपक्षमा 197 जना रिपब्लिकन सांसद छन्। तल्लो सदनले सन् 2019मा पनि उनी विरुद्ध महाअभियोग पारित गरेको थियो।
तर त्यसबेला एकजना पनि रिपब्लिकनले महाअभियोगमा साथ दिएका थिएनन्। सिनेटले उनलाई आरोपमुक्त गरिदिएको थियो। अब उक्त प्रस्ताव माथिल्लो सिनेटबाट पनि पारित हुनुपर्छ। त्यसको निम्ति 2/3 बहुमत आवश्यक हुन्छ। सङ्ख्या पुर्याउन ट्रम्पको दलका सिनेटरहरूको पनि साथ आवश्यक हुनेछ। कम्तीमा 17 जना रिपब्लिकन सिनेटरहरू ट्रम्पको विपक्ष र महाभियोगको पक्षमा उभिनुपर्नेछ। न्युयोर्क टाइम्सले 20 जना रिपब्लिकन सिनेटरहरू ट्रम्पलाई दोषी ठहराउने पक्षमा रहेको उल्लेख गरेको छ। यदि उनीहरू विपक्षमा उभिएमा उनी विरुद्धको महाअभियोग दुवै सदनबाट पारित हुनेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदानमा शुक्रबार भएको उद्घाटन खेलमा आर्मीले गण्डकी प्रदेशलाई 98 रनले पराजित गरेको हो। 288 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको गण्डकी प्रदेशले 48 ओभरमा सबै विकेटको क्षतिमा 189 रन मात्रै बनाउन सक्यो। गण्डकी प्रदेशका लागि समीर कणेलले अर्धशतक बनाए। प्रधानमन्त्री कपमा उनको यो पहिलो अर्धशतक हो। त्यस्तै कप्तान विपिन खत्रीले 25 बलमा 4 छक्का र 2 चौका प्रहार गर्दै अभिजित 37 रन बनाउँदा अर्जुन कुमारले 36 र दीपक डुम्रेले 26 रनको योगदान दिए। बलिङतर्फ राजेश पुलामी मगरले 5 विकेट लिए। उनले 9 ओभरमा 2 मेडनसहित 25 रन खर्चिएर 5 विकेट लिएका थिए। त्यस्तै भीम सार्कीले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङको निर्णय गरेको आर्मीले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 287 रन बनाएको थियो। आर्मीको उच्च रनमा कप्तान विनोद भण्डारीले उत्कृष्ट प्रदर्शन गरे। विनोदले 73 बलमा शतक पुरा गरेका थिए। 111 रनमा अभिजित रहने क्रममा विनोदले 76 बलको सामना गर्दै 9 चौका र 5 छक्का प्रहार गरेका थिए। प्रतियोगिता अन्तर्गत शनिबार त्रिवी क्रिकेट मैदानमा एपीएफ क्लबले प्रदेश 1 सँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबार भएको उद्घाटनमा युवा तथा खेलकुद मन्त्री दावा तामाङ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल लगायतको उपस्थिति थियो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटनको मुद्दा विरोध इजलासमा सुनवाई गर्न सर्वोच्चद्वारा अस्वीकार। दुवै पक्षको बहस सुनेपछि संवैधानिक इजलासमै निरन्तर सुनवाई गर्ने आदेश। भारतमा उत्पादन भइरहेको कोभिसिल्ड भ्याक्सिनलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति। बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकासँग मिलेर बनाइएको थियो भ्याक्सिन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारको पुँजीगत खर्च 15% भन्दा कम। राजस्व पनि लक्ष्यभन्दा 25 अर्ब रुपैयाँ कम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध तल्लो सदनबाट महाभियोग पारित। ट्रम्प बने अमेरिकी इतिहासमा 2 पटक महाभियोग लाग्ने पहिलो राष्ट्रपति। र विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गर्यो विजयी सुरुवात। आर्मीका लागि विनोद भण्डारीले हाने शतक। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल र ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।